नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस् छु। र आज मैले महसुस गरेँ उहाँलाई किन एकपटक मेरो स्टुडियोमा ल्याएर तपाईहरूको बीचमा परिचय नगराउँ र उहाँका विचार, उहाँका सिद्धान्त, उहाँका कर्म र नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी, तपाईहरूको चित परिचित अनुहार र व्यक्तित्व। आज एउटा फरक विषय र फरक सन्दर्भमा फरक अतिथिका साथ उपस्थित भएको छु र यो निकै तपाईहरूको लागि उत्सुकता अथवा एउटा हौसला प्रेरणादेखि नयाँ जानकारीका केही श्रृङ्खलाहरू छन् यो बिचमा र यसलाई मैले तपाईहरु समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु कार्यक्रमको माध्यमबाट। दर्शक महानुभावहरू, एकजना यस्तो व्यक्तित्व, यस्तो युवा जोसँग अनन्त प्रतिभाहरू छन् र धेरै सम्भावनाहरू पनि भोलि यो देशको लागि, धर्म संस्कार संस्कृतिको जगेर्नाको लागि र भावी पुस्ताको लागि, दिशानिर्देशको लागि पनि एउटा मैले महत्त्वपूर्ण व्यक्तित्वको रूपमा उहाँको विचार, व्यक्तित्व, कर्म यी सबै चिजहरूलाई मैले लिएको छु र आज मैले महसुस गरेँ उहाँलाई किन एकपटक मेरो स्टुडियोमा ल्याएर तपाईहरूको बीचमा परिचय नगराउँ र उहाँका विचार, उहाँका सिद्धान्त, उहाँका कर्म र उहाँले लिएका चिन्तन मनन र राष्ट्रियता र धर्म संस्कार संस्कृति र नेपालीपन प्रतिको उहाँको त्याग, तपस्या अथवा उहाँको समर्पण, यी सम्पूर्ण विषयको बिचमा रहेर हामी चर्चा गर्नेछौँ र उहाँसँग संवाद गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। र उहाँ हुनुहुन्छ राजन अधिकारी, जो शैक्षिक क्षेत्रमा पेशागत रूपमा एकजना विज्ञ हुनुहुन्छ। इन्जिनियरिङ विषय, सिभिल इन्जिनियरको विद्यार्थी पनि हुनुहुन्छ र विज्ञ इन्जिनियर हुनुहुन्छ र उहाँ 11 वर्षदेखि अस्ट्रेलियामा रहेर उच्च शिक्षा हासिल गरेर विज्ञता हासिल गरेको व्यक्तित्व। अस्ट्रेलियामा राम्रो कमाई, त्यहाँ राम्रो सेटलमेन्ट, उहाँको लागि धेरै कुराहरू थियो अस्ट्रेलियामा, तथापि उहाँले त्यहाँको त्यो सबै अर्निङहरूलाई मात्रै नहेरेर अब म राष्ट्रमा जानुपर्छ, मैले जानेको सिप, मैले जानेको चाहिँ विज्ञता अथवा शिक्षा जो छ त्यो मेरो होमल्यान्डमा, मदरल्यान्डमा युज हुनुपर्छ, मेरो मातृभूमिमा युज हुनुपर्छ र मैले त्यही माटोमा जहाँ जन्मिएँ, जहाँ खेलेँ, जहाँ हुर्किएँ र जुन माटोले मलाई पहिचान दियो, एउटा आइडेन्टिटी दियो, त्यही माटोमा गएर मैले केही गर्नु पर्दछ, मातृभूमिको ऋण तिर्नु पर्दछ भनेर स्वदेश फर्केर आएर गत 2 वर्षदेखि यही देशमा धेरै सङ्घर्ष गरिराख्नु भएको छ र धेरै योगदान पनि गरिराख्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ र उहाँको आफ्नै मुखबाट पनि धेरै कुराहरू यहाँहरूले जान्न पाउनुहुनेछ आजको यस एपिसोडमा। र दर्शक महानुभावहरू, म सर्वप्रथम उहाँलाई, राजनजीलाई यस कार्यक्रममा, यस स्टुडियोमा स्वागत गर्न चाहन्छु। राजनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ राजनजी? अलिकति भनिदिनुहोस् न। म पहिला त मान्छे संस्कार भएन भने, म संस्कार नभयो भने अथवा संस्कार हरायो भने व्यक्ति सडकमा नाङ्गै हिँड्ने बराबरको हुन्छ भन्ने भावनाबाट अलिकति ओतप्रोत भएर यो संस्कार भन्ने कुरा के रहेछ, कसरी मैले संस्कारको जगेर्ना गर्न सक्छु अथवा मैले कसरी संस्कारलाई अवलम्बन गर्न सक्छु भन्ने पाटोमा एउटा काम गरिरहेको छु भने
अर्को मसँग रहेको मौलिकता, मेरो देशसँग रहेको निधि जो मौलिकता छ, सम्पन्नता छ, त्यसलाई मसँग मात्रै नराखेर विदेशमा अथवा हामीले हाम्रो मौलिकतालाई कतै कतै कसैले खेलबाड पो गरेको थियो कि हामीले जानेनौँ कि जुन तरिकाले प्रस्ट्याइएको छ, भनिएको छ, सिकाइएको छ, संस्कृति हो, शिक्षा मार्फत, विभिन्न पद्धति मार्फत, त्यो नै कतै ठिक छ कि छैन, गलत छ कि भन्ने विषयमा पनि थोरै अध्ययन गरिरहेको भएर म यही हो भन्ने छैन। तर म करिब करिब 2 वर्ष पुग्न लाग्यो नेपालमा आएको। बाँच्नको लागि आम्दानीको केही स्रोत हुनुपर्छ, 2-3टा आम्दानीका स्रोतहरू पनि छन् जसले मलाई एउटा कन्स्ट्यान्टली एउटा हरेक महिना केही दिने, सानसानो दिने एउटा बाँच्नको लागि। म यसो मोटरसाइकलमा तेल हाल्नको लागि 1-2 ठाउँमा जाँदाखेरि चिया खानलाई खर्च दिने काम गर्छन्। यस्तै यस्तै कुरामा म व्यस्त छु। अनि तपाईँ त योगा, ध्यान, योग, मेडिटेसन र हाम्रो पूर्वीय दर्शनको अध्ययन र रिसर्चमा पनि त लागिराख्नु भएको छ भन्ने सुनेको छु मैले। अहिले के तपाईँको अध्ययनका विषयहरू वर्तमान अवस्थामा तपाईँ कुन कुन विषयमा अध्ययनशील हुनुहुन्छ अथवा के को खोज गर्दै हुनुहुन्छ अलिकति भनिदिनुहोस् न श्रोता दर्शकहरूलाई। यतिखेरको समयमा दुनियाँकै मान्छेहरूलाई हेर्ने हो भने केही फरक विचार भएका मान्छेहरू छन्। उच्च किसिमको व्यक्ति त्यो हो जसले बाँच्नको लागि केही ज्ञान गुणका कुराहरू पनि सिक्छ र आफ्नो सूत्र, म मान्छे हुनुको सार के हो त्यो खोजेर समाजलाई त्यो विषयको जानकारी पनि गराउँछ। ती उच्च कोटिका मान्छेहरू भए जसले भगवत प्राप्तिको मार्गमा लागिपरेका छन्। अर्को व्यक्तिको छ, अर्को खालका व्यक्तिहरू छन् जो केही गर्नुपर्छ भन्ने सोच छ तर ऊ गर्न आँट गरिरहेको छैन। के हो कहीँ अल्झिरहेको छ, भड्किराखेको छ, अल्झिराखेको छ, अथवा कोही मार्ग निर्देशक अथवा पथदर्शकको प्रतीक्षामा खोजीमा भौतारिरहेको छ। अर्को एउटा व्यक्ति छ, उसलाई गर्नुपर्छ, मैले गर्दा हुन्छ भन्ने पनि छ, जानकारी पनि छ, तर त्यो कता कता विभिन्न कारणले एक्सक्युजेसहरू कारणले गर्दाखेरि यो भयो हुन्थ्यो, यसले गर्दा यस्तो हुन्थ्यो, गर्न पाए हुन्थ्यो तर भन्ने विभिन्न किसिमको कारणले अल्झिरहेको छ। त्यो जस्तो हो पनि होइन पनि, होला पनि होइन होला पनि, के हो भन्ने बिचको वर्ग छ एउटा। अर्को एउटा वर्ग छ, यो तिनै विषयमा जुन कुराहरू केही पनि थाहै छैन, अनभिज्ञ छ, मात्रै बाँचेको छ। त्यसलाई भेजिटेटिभ लाइफ भनेर पनि अङ्ग्रेजीमा भनेको पाइयो। मान्छे जस्तै देखिन्छ, दो पाद पशु भनेर पनि कहीँ संस्कृतमा व्याख्या गरेको पाइयो। हजुर, 2टा खुट्टा टिकेको छ, मान्छे जस्तै छ, मान्छे जस्तै व्यवहार गर्छ तर मान्छे होइन। उसको कति व्यवहार चाहिँ मान्छे जस्तो छैन, देख्दा मान्छे जस्तै छ। हो यस्ता मान्छेहरू पनि भएको कारणले गर्दा म आफै चाहिँ कुन क्याटेगोरीमा पर्छु त्यो त पहिले पत्ता लगाउनु पऱ्यो। पहिला शिष्य बनाउनुको लागि अथवा गुरु बन्नुको लागि त पहिला शिष्य बन्नु पऱ्यो, त्यसपछि मात्रै त्यो ज्ञानहरू प्राप्त हुन्छ भनेर म पनि एकजना गुरुकै शरणमा छु अहिले। डाक्टर निरमणि अधिकारी मेरो गुरु हुनुहुन्छ। अनि मसँग भएको कुराले अहिले समाजमा हामी शिक्षाले, विभिन्न किसिमको डिग्रीले, उपाधिले मान्छे मातिएको छ, उन्माद बनेको छ, तर त्यसलाई ब्यालेन्स गर्ने ऊ भित्रको संस्कार नभएको कारणले गर्दा एउटा डाक्टर राम्रोसँग डाक्टर बन्न सकिरहेको छैन, एउटा इन्जिनियर राम्रोसँग इन्जिनियर बन्न सकेको छैन, एउटा वकिल राम्रोसँग वकिल बन्न सकेको छैन, समग्रमा एउटा नागरिक बन्न सकिराखेको छैन। उसले मेरो नागरिक कर्तव्य के हो भनेर उसले चाहिँ पहिचान गर्नै थाहा, उसको ड्युटी र कर्तव्यबाट च्युत भइराखेको छ, स्खलित भइराखेको छ आजको समाज हो। तर फेरि उसलाई यदि तपाईँले एकान्तमा लगेर सोध्नुभयो भने उसले के भन्छ भने मन त छैन, मलाई यो गर्न मन छैन, यो गलत हो तर पनि के गर्ने, मसँग अरू उपाय छैन, नगरिकन हुँदैन भनेर त्यो चपेटामा कता कता परेको छ। तर त्यहाँनिर उसले कुरा के बिर्सिएको छ भने यदि ऊ भित्रको ऊ आफैले सपोर्ट गर्यो भने त्यो सम्पन्नतालाई उसले राम्रोसँग चिन्ने, त्यो आफूभित्रको सम्पन्नतालाई उसले यदि चिरेर बाहिर निकाल्न सक्यो भने उसलाई अरू कसैको पनि सपोर्ट चाहिँदैन। उसैले त्यो ठाउँमा, त्यो परिस्थितिलाई सो स्थितिमा ढाल्न सक्छ भन्ने सङ्कल्प उसले निर्माण गरेको दिनमा ऊ अरू मान्छेभन्दा फरक हुनसक्छ। त्यो दिनबाट उसले गरेको प्रोफेसन, उसले गरेको जागिर, उसले गरेको सेवामा नयाँ आयाम सुरु हुन्छ र त्यहाँ उसको नयाँ इतिहास बन्छ भन्ने कुरामा चाहिँ कता कता चुकेको छ। त्यसको कारण चाहिँ उसँग पूर्ण रूपमा संस्कारको प्रभाव परेको छैन, त्यो मैले पाएँ। डेफिनेटली। अनि अर्को कुरो राजनजी, अब तपाईँले एउटा अहिले नाम उच्चारण गर्नुभयो, डाक्टर निर्मलमणि अधिकारी, चर्चित नाम हो नेपालको लागि र मैले पनि उहाँका केही कृतिहरू, सबै त सकेको छैन, पाएको छैन, केही कृतिहरूको अहिले पनि अध्ययन गरिराखेको छु र सायद उहाँका कृति र उहाँको लेख सिद्धान्तहरू जुन छ
अहिले अन्तर्राष्ट्रिय जगतमा पनि निकै चर्चाको साथमा अगाडि बढिराखेको छ र कयौँ देशहरूले त त्यसलाई सिलेबसमा पनि समावेश गरिसक्यो र अनुसन्धानको विषय पनि भनेको छ। नेपालको एउटा यस्तो सिद्धान्तकार जसले विश्वमा नाम कमाएको छ, चर्चाको पात्र बनिराखेको छ, हाम्रो देशले सायद उहाँलाई चिन्न सकिराखेको छैन। एउटा प्रोफेसरको रूपमा मात्रै उहाँलाई सीमित गरिराखेको छ। अनि त्यो बौद्धिक सम्पदा हाम्रो राष्ट्रको एउटा राष्ट्रलाई चिनाउन सक्ने एउटा बौद्धिक सम्पदा हो। त्यस्ता प्रत्यक्ष अप्रत्यक्ष पर्दाभित्र बसेका निर्मलमणिहरू यो देशमा धेरै छन्। अनि त्यो बौद्धिक सम्पदाको तपाईँको विचारमा के राष्ट्रले, राज्यले उपयोग र सदुपयोग गर्न नसकेकै हो? एकदमै। म तपाईँको प्रश्नमा अलिक पछि आउँछु। पहिला एउटा उदाहरण दिन्छु। म जब अस्ट्रेलियामा बस्थेँ, अस्ट्रेलियाको ब्रिस्बेनमा, क्विन्सल्यान्ड राज्यको राजधानी हो, ब्रिस्बेनमा बस्दाखेरि 2015देखि 17सम्ममा म एउटा लक्ष्मीनारायण मन्दिर भन्ने छ त्यहाँ, त्यसको सचिव भएर काम गरेँ। तर अहिलेसम्म पनि सायद त्यो रेकर्ड होला, त्यहाँ पहिलो एउटा नेपाली जो कार्य समितिमा काम गर्ने मौका पाएर काम गर्यो। त्यो भारतीयहरूको एउटा यस्तो खालको चङ्गुल छ, त्यो सरकारसँग कसरी पैसा लिने देखेर आफ्नो हुकम कसरी चाहिँ स्थापित गर्ने भन्ने खालको सरकारमा मैले चाहिँ 2 वर्ष कार्यकाल एउटा सचिव भएर काम गर्ने मौका पाएँ। त्यतिखेर मलाई एकजना व्यक्तिले के भन्नुभएको थियो भने कुनै एउटा कार्यक्रममा डाक्टर निर्मल अधिकारी र उहाँको 1-2जना साथीलाई लिएर इन्डियामा एउटा कार्यक्रम, भारतमा दिल्लीमा कुनै एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा निमन्त्रणा दिएको थियो। उहाँ त्यो निमन्त्रणामा जानुभयो। त्यो कार्यक्रममा जसले आयोजना गरेको थियो, आयोजना गर्ने मान्छेले नेपाल सरकारलाई पनि पत्र गरेपछि नेपाल सरकारको बहाल मन्त्री, सचिव र उसका आसेपासे अरू मान्छेहरू लिएर एउटा जथै लिएर त्यहाँ पुगेका रहेछन्। जो आयोजक थियो त्यो आयोजकलाई निर्मल अधिकारी फलानु होटलमा आएर बस्नु भएको छ भनेर थाहा पाएपछि त्यहाँ त्यो व्यक्ति बेलुका आइपुग्यो। आयोजक आफै आइपुग्यो त्यहाँ डाक्टर निर्मल अधिकारीजीलाई भेट्नको लागि, त्यो स्वागत गर्न आएकै दिन बेलुका। जब उहाँ चाहिँ के अरे त्यहाँबाट चाहिँ भेटघाट गरेर जब निस्किनुभयो, बाहिर जानुभयो, भोलिपल्ट बिहानै सबैभन्दा पहिला हाम्रो देशको मन्त्री, जो मन्त्री देशको त्यो विभागको सबैभन्दा सर्वोच्च अङ्ग, त्यो व्यक्ति त्यो आयोजकलाई भेट्नको लागि सब कुरा छोडेर अनेक गरेर त्यहाँ चाहिँ त्यो अर्कै खालको व्यवहार भनौँ न, एउटा त्यो कुरा चाहिँ प्रष्ट देखिएको थियो। अनि ती भारतीय मित्रले मलाई, नेपालप्रति माया गर्ने मित्रले के भन्नुभयो भने जो व्यक्ति देशको मन्त्री भएर त्यो आयोजकलाई जसरी झुकेर चाहिँ देशको बदनाम गर्यो, त्यो आयोजक फर्केर गएर अघिल्लो दिनमै गएर निर्मल अधिकारीसँग ढोगेर जुन किसिमको ज्ञान उसले चाहिँ लिएर सम्मान गर्यो, त्यसले चाहिँ एक किसिमको स्कार्सिटी पनि क्रिएट गर्यो, त्यो त्यो सर्कस पनि भयो। तर तिम्रो देशमा भएको एउटै व्यक्तिको त्यो सङ्कल्प, त्यो विचार, त्यो खालको दृष्टिकोण यति मूल्य छ, यति मान्यता छ कि भारतको कुनै पनि निकायले अथवा राजनीतिक पार्टी भनौँ या त्यहाँ उपस्थित भएका, त्यहाँ अहिले मौजुद रहेका विभिन्न धर्म र कुनै सम्प्रदायसँग सम्बन्धित व्यक्तिले स्वीकार गरेर उसलाई हामी उपल्लो स्तरको व्यक्तिको रूपमा स्वीकार गर्न तयार छौँ भनेर मानिरहेको अवस्थामा हाम्रा देशका लठैतहरूको जमात भन्छु म चाहिँ। म यो देशमा आज बिहान पनि एकजनासँग एउटा चाहिँ सानो छलफल भएको थियो। यो देशमा बलात्कारी, बेबिचारी, ढुकुटीको सम्पत्ति कसरी दोहन गर्ने, त्यसपछि आफ्नो गुटबन्दी निकालेर देशको भोलिको लागि प्लान गर्नु होइन, अहिले म कसरी र मेरो ठाउँ कसरी सुरक्षित राख्ने भन्ने अल्पबुद्धि भएका झुन्डहरू, लठितहरूको समूह नै मन्त्री र प्रधानमन्त्रीहरू बनेका छन्। क्षणिक स्वार्थमा निहित भएका त्यही पेरिफेरीभित्र मात्रै बसेका। अहिलेसम्म यदि यो कुरा म बोलेको कुरालाई म जिम्मा लिन्छु, यदि अहिलेसम्म हामीभन्दा पर क्यापिटल इन्कम कम भएका थुप्रो दुनियाँमा देशहरू थिए, हामीले आफूसँग उत्पन्न भएको कुरा खाएर बचेर दिएको हो, ल तिमी पनि बाँच है भनेर गहुँ दाल मकै पठाएको देशका नागरिकहरूले अझ हाम्रो देशको चाहिँ व्यक्तिहरूलाई तिमीहरू आऊ नि त हामीसँग नोकरी गर्न आऊ भनेर 10,000, 15,000, 20,000 रुपियाँमा हामी मान्छे बेच्ने देशको रूपमा बनेका छौँ। ती देशहरू सम्पन्नताको कारण माथि पुगिसक्यो भने हामी अहिले यो स्थितिमा हुनुको कारण 30 वर्षपछि, प्रजातन्त्र आएकै 30 वर्ष पुरा भइसक्यो। फेरि पनि हरेक पार्टीको विचार कुराकानी गऱ्यो भने त्यो पार्टीको व्यक्ति देशको प्रधानमन्त्री कहिले पनि बन्न सकेन। त्यो प्रधानमन्त्री बन्ने व्यक्ति पनि पार्टीको एउटा साधारण कार्यकर्ता भए कहिले ठुलो हुन सकेन। मेरो देशको प्रधानमन्त्रीले मलाई कहिले पनि त्यो दृष्टिकोण हेरेन म एउटा देशको करदाता, मतदाता र यो देशको चेतनशील नागरिक हो भन्ने दृष्टिकोणले कहिले पनि हेर्न सकेन। त्यसले गर्दा म जस्ता युवाहरू विदेशको ठाउँमा गएर त्यो विदेशलाई सम्पन्न बनाउनेतिर लागिरहेका छन्। आफूले आफूलाई कति कुराहरूमा हेरेसमेन्ट सहिरहेका छन्।
यदि यही ठाउँमा अवसर दिने हो भने अवसरको निर्माण कसरी गर्ने हो भन्ने कुरामा बुझ्यो भने हामीले त्यो वातावरणको सृजना गर्न सक्छौँ। त्यसले गर्दा तपाईँले अघि जुन प्रश्न गर्नुभयो, हामीसँग रहेको बौद्धिक जुन सम्पदा छ, ह्युमन क्यापिटल होइन, यो इन्टेलेक्चुअल क्यापिटल र त्यहाँमाथि एक व्यक्ति अर्को व्यक्तिसँग भएको ह्युमन क्यापिटललाई जोड्न सक्ने, यो एक डटलाई जोड्न सक्यो भने ह्युमन कङ्ग्लोमरेट जुन फर्म हुन्छ, त्यो कङ्ग्लोमरेट दुनियाँको कुनै पनि समस्यालाई समाधान गर्न सक्छ। किनकि नेपाल तपोभूमि हो, नेपाल दैवी शक्तिले यो आराध्य ठाउँ हो, भगवान् पशुपतिनाथको आराध्य ठाउँ हो, यो के अरे हिमवत खण्डको केन्द्र हो। यो ठाउँमा कुदृष्टि राख्नेहरू थुप्रो छन्, थुप्रै भइरहेका छन्। अहिले हामीसँग रहेका लठेतहरू आफ्नो बुद्धिलाई प्रयोग गर्न नसकेर अथवा हामीसँग रहेको बौद्धिक सम्पदालाई प्रयोग गर्न नसकेर कता चाहिँ 1840 जन्मेको 1900 खेर फालेका कहीँ पनि काम लाग्ने भएका पत्रु तन्त्रहरू यहाँ ल्याएर लार्न खोजिएको छ, धर्मको नाममा राजनीति गर्न खोजिएको छ। त्यसले गर्दा यो देशमा जे काम भइरहेको छ, अब कसैले कम्प्लेनै गर्न लाग्यो भने त अहिले तपाईँको 1 घन्टाको कार्यक्रम 1 घन्टा पुरै कम्प्लेन गरेर बिताइदिन सक्छु। फेरि पनि म तिनीहरूभन्दा फरक कहाँनिर छु भने म पनि अप्ठ्यारोमा परेको थिएँ, मलाई पनि अप्ठ्यारोमा पारिएको थियो। म पनि यही समाजको उत्पन्न भएको एउटा साधारण नागरिक हो। म धेरै सम्पन्न परिवारको व्यक्ति होइन। मेरो बुवा एउटा साधारण ड्राइभर हुनुहुन्थ्यो। म त्यो ड्राइभरको परिवारमा जन्मिँदा पनि म गर्वको साथ मान्छेलाई के भन्छु भने तिमी नेपाल सरकारको सचिव या मन्त्री कुन छ भने मेरो बुवाको हैसियतमा आएर बसेर देखाऊ। त्यो गर्वको साथ म भन्छु। त्यो संस्कार जुन मलाई मेरो परिवारले दियो अरू परिवारले किन पाउन सकेन है। यो समस्या चाहिँ हरेक व्यक्तिले लिनुपर्छ। देशको जुन स्थिति छ अहिले त्यो स्थितिमा कतै मेरो पनि हात छ। त्यो हातको जिम्मेवारी म पनि लिन्छु र मेरो कारणले, मेरो सोचको कारणले यो अहिलेको समग्र परिवेश बनेको कारणले गर्दा कहीँ कतै मैले पनि जिम्मा लिनुपर्छ। भोलि म एउटा वंशको सूत्रधार भएको नाताले मेरो छोरा नाति पनातिले पनि मलाई सोध्लान्, ए बुवा या हजुरबा तपाईँले के गर्नुभयो भनेर सोधेँ भने मैले तिमी गुगलै गर भनेर भन्नुभन्दा मैले चाहिँ यो गरेँ बाबु भन्दाखेरि चाहिँ म पुण्य आत्मा भएर कुनै ठाउँमा जाने, स्वर्ग जाने या नरक जाने बाटो रोज्ने मलाई अधिकार छ भने म सत्कर्म किन नगर्ने भन्ने कता त्यो एउटा चाहिँ उत्साहले गर्दा देश फर्केर आउनलाई, देशप्रतिको माया दर्शाउनलाई मौका पनि मिलेको छ। जे भएको छ अन्तिममा भन्नुपर्दा राम्रो भएको छ, ठिक भएको छ। अब उसको दिमागमा जे परिरहेको छ, जुन तरिकाले समस्याहरू निर्माण गरिरहेका छन्, तिनीहरूको अज्ञानता या उनीहरूको वातावरण त्यो नमिल्ने पनि हुनसक्छ। जे होस्, सङ्कल्प गरेर यो देशमा भएको निधिलाई, ह्युमन क्यापिटललाई र मान्छेकोसँग रहेको त्यो बौद्धिक वर्गलाई सदुपयोग गर्न सक्ने उहाँको कुरालाई मात्रै लिन सक्यो भने यो देश 1 वर्षमा 2 वर्षको काम हुन्छ। किनकि यो देशको इतिहास हेऱ्यो भने दिनमा भन्दा रातमा धेरै काम भएको छ। त्यसले गर्दा 1 वर्ष भन्ने बित्तिकै 1 वर्षको दिन हुन्छ, 1 वर्षको रात हुन्छ। 2 वर्षमा हामी धेरै ठुलो काम गर्न सक्छौँ। ओके, अब यो तपाईँको यहाँनिर मैले 2-3टा चिजहरू चाहिँ महत्त्वपूर्ण लाग्यो। हाम्रो आफ्नो मौलिकतामा आधारित भूमौलिकता हामीसँग छँदै छैन। आयातित मौलिकताहरू अथवा आयातित विचार, चिन्तन र सिद्धान्तहरू अँगालेका छौँ। चाहे त्यो आर्थिक सिद्धान्त होस्, चाहे राजनीतिक सिद्धान्त होस्, चाहे वैचारिक सिद्धान्त होस्, कुनै पनि चिजहरू हामीमाथि लादिएको छ वा हामीले हायर गरेका छौँ अनि हामी त्योबाट प्रेरित छौँ। अनि हाम्रो आफ्नो मौलिकता होइन, हाम्रो मौलिकता कतातिर गयो त्यो हामी पाइन्न र होइन। मैले एउटा सानो हुँदाखेरि केही कविताहरूको केही पङ्क्तिहरू याद आउँछ। ए हाम्रा हिमशैलका युवक हो के न्याय चाहिन्न र हाम्रो मौलिकता कतातिर गयो त्यो हामी पाइन्न र भनेर भन्ने चाहिँ ती कविताहरू थियो। अनि त्यति बेला मैले 2046 साल ताका मैले चाहिँ यहाँ परिवर्तनको त्यो म याद आएर अलिकति यहाँ गर्न लाएँ। अनि परिवर्तनको धेरै ठुलो प्रजातान्त्रिक आन्दोलन चलिराखेको थियो, परिवर्तनको कथित जनआन्दोलन 1 भनेर यहाँ चाहिँ निकै ठुलो उत्साह उमङ्गका साथमा यहाँ चलिराखेको थियो। अनि मेरो एउटा कविता थियो त्यति बेला, म आप्रवासी विद्यार्थी सङ्घमा थिएँ। अनि त्यति बेला मैले एउटा कविता लेखेका थिएँ राजनजी। त्यो कविता निकै पछि चर्चाको विषय बन्न पुग्यो। यो चाहिँ प्रजातन्त्र विरोधी अभिव्यक्ति यो कवितामा झल्कियो भनेर त्यतिखेरका समकालीन द्रष्टाहरू र केही विज्ञ व्यक्तिहरूले पनि त्यहाँनिर कहीँ मसँग क्वेसन गर्नुभयो। त्यतिखेरको केही कविताको 2टा पङ्क्तिहरू यहीँनिर मैले ए हाम्रा हिमशैलका युवक हो भनेको ठाउँमा नै अर्को मैले यो पङ्क्ति जोड्न चाहेँ। त्यति बेला मैले लेखेका थिएँ, दुनियाँ त बडा
परिवर्तनको ढोल पिटिराखेको थियो। के न पाउँदैछ, प्रजातन्त्र आउँदैछ, राजतन्त्र समाप्त हुँदैछ, पञ्चायती तन्त्र समाप्त हुँदैछ, अब त हामी सबै अरबपति करोडपति हवेलीका मालिक, जुन किसिमको चाहिँ यहाँ ऊ थियो। अनि मैले मेरो एउटा चिन्तनले त्यतिखेर ठम्म्याएको थियो, देश कता जाँदैछ, के हुँदैछ भनेर मैले त्यहाँ कविताको माध्यमबाट मैले लेखेको थिएँ। त्यो 2 पंक्ति म यहाँलाई उ गर्न चाहन्छु, त्यसपछि म विषयवस्तुमा आउँछु। कालो तक्षकको कराल मुखमा जाँदैछ नेपाल यो, आफ्नै पुत्र निमोठी रक्त स्वयमै खाँदैछ नेपाल यो। सोच्ने शोषण गरिरहेछ दिनहुँ निर्लज्ज नेपाल यो, मर्ने भोक र प्यासले मरिसके हेर्दैन नेपाल यो। नेपाल यो भनेर भन्दाखेरि नि यहाँनिर मातृभूमिप्रति कहीँ औँलो उठे जस्तो त्यस्तो किसिमको भान होला। तर नेपाल यो भनेर भन्दाखेरि नेपालभित्र रहेका जसले नेपाललाई सञ्चालन गरेका छन्, संवाहकहरू छन्, तिनीहरूप्रति इङ्गित थियो। अनि मैले त्यति बेला काल सर्पको मुखमा देश जाँदैछ है, अब कालो तक्षकको कराल मुखमा जाँदैछ नेपाल भयो। जब प्रजातन्त्रको ढोल पिटिराखिएको बेलामा कालो तक्षकको मुखमा देश जाँदैछ अनि हजारौँ यहाँ चाहिँ रक्त पिपासुहरू खडा हुँदैछन् र हजारौँको बलिदानी हुँदैछ। यहाँ निरीहहरूको बलिदान हुँदैछ यो देशमा बिना कारण। उपलब्धिहीन मन्दिरमा लिएर गएर, जहाँनिर देवता नै छैन त्यहाँ लिएर गएर बलि दिइँदैछ। कसको लागि? राक्षसको लागि। क्रूरतालाई निम्त्याइँदैछ देशमा, यो देशमा। अब आगमन कसको हुँदैछ भन्दा यहाँनिर रक्तपातको आगमन हुँदैछ भनेर मेरो दृष्टिकोणले त्यहाँनिर एउटा कविता चाहिँ मैले लेखेको थिएँ। यसका धेरै उयोहरू छन्। अनि त्यो चिजहरू मैले समय आउन दिनुहोस्, लेट टु कम टाइम। मैले त्यतिखेर मेरा अग्रजहरूलाई पनि भनेको थिएँ, समयले सिद्ध गर्नेछ महापुरुषहरू, अहिले नै यसमा धेरै विश्लेषण नगर्नुहोस्, मसँग त्यसको प्रतिक्रियात्मक एन्सरहरू नमाग्नुहोस्, समयले आफै पुष्ट गर्नेछ भनेर मैले त्यतिखेर भनेको थिएँ। ओके, तो राजनजी, अनि यहाँ तपाईँले जुन कुरोहरू भन्नुभयो, बौद्धिक सम्पदाको कदर छैन, हामीसँग सबै कुरोहरू भएर पनि हामी दरिद्र बन्न पुगेका छौँ भनेर भन्ने किसिमको प्रसङ्ग जानेर उठाउनु भयो। यहाँनिर म अलिकति जोड्न चाहेँ। तपाईँ आजको यहीँनिर, अब यहाँबाट म सुरु गर्न चाहन्छु। आजको वर्तमान परिवेशलाई तपाईँले कसरी लिनुभएको छ? आजको जुन देशले भोगिराखेको छ राजनीति विधिष्णा, कुसंस्कार, कुसंस्कृतिको जुन हाट बजार चलिराखेको छ, अनि मानिसहरूको नैतिक मूल्य मान्यताहरू हाट बजारमा किलोको हिसाबमा बिक्दैछ। यहाँनिर यो देशको अस्तित्व, गरिमा, राजनीति यहाँ भित्र मात्रै नभएर विश्वमञ्चले आजको 21औं शताब्दीमा त हाम्रा हरेक क्रियाकलाप र अभिव्यक्तिहरू शब्द शब्दमा, कदम कदममा विश्व परिवेशले तौलिरहेको पनि छ। हामी त्यसरी बुझ्नुपर्छ, किनभने विश्वको कुनै पनि कुनामा बोलिएको एक शब्द वा चालिएको एक कदम विश्व मञ्चमा आज उजागर हुन्छ। अनि यो युगमा पनि हाम्रो देशका शासक र राजनीति कर्मीहरू अथवा राजनीतिका पाखण्डी पण्डाहरू भन्न चाहन्छु, पाखण्डी पण्डाहरू, यिनीहरूको मैले त यी असक्षम नालायक पाखण्डी पण्डाहरू भन्छु राजनीतिका। अनि यिनीहरूले जुन किसिमको नाङ्गो ताण्डव यो देशभित्र देखाइराखेका छन् र जुन किसिमको विधिष्णाहरू जनमा चाहिँ यिनीहरूले भरिराखेका छन् र विश्व मञ्चको अगाडिपट्टि जसरी नाङ्गो ताण्डव गरिराखेका छन्, यसलाई तपाईँको दृष्टिकोणमा, तपाईँको विचारमा र तपाईँले अङ्गीकार गरेको सिद्धान्त अहिले जहाँ तपाईँ हुनुहुन्छ त्यहाँबाट कसरी संक्षिप्तमा छोटोमा भनिदिनु होला, यसलाई कसरी चित्रण गर्नुभएको छ, कसरी महसुस गर्नुभएको छ र यो परिदृश्यलाई कसरी लिनुभएको छ तपाईँ? पहिलो कुरा त हामी अहिले जहाँ छौँ यो हिजो निर्माण गरेको कुरा होइन। यो वर्षौँको कसैले
प्रायोजित तरिकाले लगानी गरेको कारणले हामी यहाँ छौँ। यो उत्पत्ति होइन, यो आवश्यकता होइन, यो खोजेको होइन, यो बाई प्रोडक्ट हो। यस्तो कुरा कसैको फाइदाको लागि यो गरिएको थियो। यो देशमा धेरै षड्यन्त्रपूर्वक कामहरू भएको छ, इतिहासले धेरैपटि प्रमाणित गरिसकेको कुरा हो। हामी जहाँ छौँ यसमा दोष कसको देख्नुहुन्छ? पहिलो कुरा त यो देशमा नेता नै छैन। हामी राजनेता भन्छौँ, अनेक भन्छौँ। पहिला म जति पनि मान्छे यो वर्गका र गुटका नेताहरू छन् अथवा यहाँ मैले भन्न पर्दाखेरि यहाँ चाहिँ 10-20 जना 50 जनाको झुन्डको पछाडिपट्टि एकजना डन हुन्छ नि होइन। यी मैले त यिनीहरूलाई डन भन्ने गरेको छु। एउटाले अर्कोलाई सिद्ध्याउने भनेको त डनले हो होइन। एउटा गुटले अर्को गुटलाई, एउटा वर्गले अर्को उसलाई, त्यो टोलेहरू हुन्छन् नि, टोलीहरूले एउटा टोलमा अर्कोले आएर अलिकति केही गर्यो भनेदेखि उसले आफ्नो टोलका लिएर गएर आक्रमण प्रतिकार गर्ने अथवा आफ्नो वर्चस्व देखाउने, त्यस्तै किसिमको होइन र यो हो। म त अझ त्योभन्दा पनि अझ उहाँलाई सम्मानित तरिकाले के भन्न चाहन्छु, जति पनि साथीहरू यो भिडियो हेरिरहनु भएको छ, तपाईँले जसलाई मानिरहनु भएको छ, जसलाई कुलदेवता मान्नु भएको छ, जसलाई म यो पार्टीको हो भनेर सोच्नु भएको छ भने ती पार्टीका व्यक्ति जसलाई नेता मान्नु भएको छ त्यसलाई गएर प्रश्न गर्नुहोस्, नेता र गोठालोमा के फरक छ? तपाईँलाई त्यसको एन्सरबाट थाहा हुन्छ तपाईँले मानेको व्यक्ति नेता हो या अरू गोठालो हो। म चाहिँ कसैलाई पनि नेता मान्दिनँ। नेता यो अर्थमा मान्दिनँ, नेतामा दृष्टिकोण हुनुपर्छ र भविष्य द्रष्टाको रूपमा काम गर्नुपर्छ। यो देशमा एकजना मात्रै मान्छे, मैले यो कोरोनाको बेलामा पोहोर सालदेखि चैतदेखि जब लकडाउन सुरु भयो, लकडाउनको बेलामा मैले राजनीति गर्न खोजेका, राजनीति गर्छु भनेका काठमाडौँ बाहिरका थुप्रै महामहिमजीहरू, धेरै राम्रा मान्छेहरू, कति व्यक्तिलाई पार्टीका चाहिँ त्यहाँ झन् मन्त्री पनि भएका मान्छेहरूलाई पनि फोन गरेर मैले म यस्तो हो भेट्न चाहन्छु भनेर भेट्न पनि दिनु भएन। तर मैले कुरा बुझ्दै जाँदाखेरि सबैलाई जोख्दाखेरि यो देशमा एकजना व्यक्ति हुनुहुन्छ जसलाई म नेताको रूपमा मान्छु। उहाँ नेतामा पनि उच्च कोटिको नेता हुनुहुन्छ, डाक्टर निर्मलमणि अधिकारी। त्यो सङ्कल्प उहाँसँग छ, त्यो दृष्टिकोण उहाँसँग छ। मेरो समाज कहाँ थियो, कहाँ जानुपर्ने, कता जाँदैछ भन्ने कुराको त्यो फरक फरक खालको विश्लेषण छ। कसरी अब हामीले रिभाइभ गर्न सक्छौँ, हामी कुन स्तरमा छौँ, दुनियाँकै वैश्विक गुरु बन्नुपर्छ है नेपालको अस्तित्व तपाईँहरूले संरक्षण गर्ने हो। त्यो संरक्षण गर्नको लागि उहाँले त एउटा, मैले तपाईँलाई यहाँ रोक्न चाहेँ, डाक्टर निर्मलले एउटा सङ्कल्प पनि मैले सायद कहीँ पढेको छु, म कुनै पदीय जिम्मेवारी अथवा भोलि शासकीय उसमा म रहने छैन, मेरो सिद्धान्तले कार्यान्वयन गराउन पाएँ, मेरो सिद्धान्तलाई मैले एक्टिभेट गर्न पाएँ अथवा यो देशमा लागू भयो भने एउटा चाहिँ के भनिएको छ, सत्ययुगको वैज्ञानिक सत्ययुगको स्थापना गरेर अनि म चाहिँ हस्तान्तरण गर्न पाएँ भनेदेखि मलाई त्यति भए पुग्छ। अनि यो आफ्नै मौलिकता, आफ्नै सिद्धान्त, आफ्नै नीति, आफ्नै माटो सुहाउँदो किसिमको चाहिँ यहाँ एउटा शासन प्रणाली चाहिँ स्थापित गर्न पाएँ भने मेरो अन्तिम लक्ष्य त्यही हो भनेर पनि उहाँले कहीँ अभिव्यक्ति दिनुभएको मैले उ गरेको छु। जुन यस्तो किसिमको एउटा सिद्धान्तकार होइन, एउटा सिद्धान्तकार अथवा राजनीतिको विश्लेषकदेखि चिन्तक पनि भनौँ उहाँलाई, अनि जसले भोलि गएर कुनै पनि मलाई अपेक्षा होइन मात्र राष्ट्रको पदीय होइन भनेर उहाँले भन्नुभएको छ। अर्को चिज उहाँसँगको तपाईँले यहाँ कुरो ल्याउनु भयो, ठोकाउनु भयो, अझै मलाई यो गहिराइमा जानु मन लाग्यो। डाक्टर निर्मलमणि अधिकारीले आजसम्मका उहाँका अभिव्यक्तिहरू कुनै पनि व्यक्ति, पार्टी या राजनीति द्वेष विदेश राखेर लक्षित कसैप्रति पनि लक्षित मैले देख्दिनँ। उहाँको अभिव्यक्तिहरूमा पनि कसैप्रतिको कटाक्ष छँदै छैन हो। कसैले दोषी नबनाइकन, कसैप्रति औँलो नउठाइकन पनि हामी समाजलाई परिवर्तन गर्न सक्छौँ, आफूलाई परिवर्तन गर्न सक्छौँ र हामीले त्यो वैज्ञानिक सत्ययुगको स्थापना गर्न सक्छौँ है। हामीमा त्यो क्षमता छ। अर्कालाई गाली गरेर, अर्काको दोष र गुणको निन्दा गरेर अथवा अर्काप्रति औँलो उठाएर ठुलो हुने होइन कि आफूले काम गरेर देखाएर मात्रै ठुलो बन्नुपर्छ र मन जित्नुपर्छ। त्यो दीर्घकालीन हुन्छ र मेरै मौलिकता, मेरै माटो सुहाउँदो, मेरै चिन्तन र विचारधाराबाट आएको जुन सङ्कल्प हुन्छ त्यो मात्रै सार्थक हुन्छ भन्ने किसिमको उहाँ एउटा साधक पनि हो जस्तो लाग्छ। दूरदर्शा हो, यो दर्शक
नेताको रूपमा पनि उहाँलाई सम्मान गर्नुहुन्छ तपाईँहरू। अनि मैले यो पाएको छु र उहाँले के नेपालमा एउटाले अर्कोलाई सिद्ध्याउने जुन किसिमको यो एकातिरको पाटो व्याप्त छ देशभरि, एउटाले अर्कोलाई सिद्ध्याउने, चाहिएको बेलामा आफ्नो अवसरको लागि अथवा आफ्नो निहित स्वार्थको लागि अँगालो मार्न जाने, गाला चाट्ने, अनि त्यसपछि गएर हामी त आची पनि एकै ठाउँमा गर्थ्यौँ होइन र, खान पनि एउटै थालमा खान्थ्यौँ, सुत्न पनि एउटै बिस्तारामा सुत्थ्यौँ। त्यति भएन भनेर हिजो दिएका अभिव्यक्तिहरू मिडियामा जिउँदैछन्, मिल्ने भए दुईजनै प्रधानमन्त्री बन्थ्यौँ पनि भनेका अभिव्यक्तिहरू पनि हामीले कुनै समयमा कालखण्डमा, र तिनै व्यक्तिहरू जसको लागि त्यति धेरै गुणगान र व्याख्या गरिएको थियो आज उसले उसलाई सिद्ध्याउनको लागि मरिमेटेका छन्। अनि अर्को कुरो, अब 50औं वर्षदेखि एउटै सिद्धान्त, एउटै नीति, एउटै राजनीति छाताभित्र बसेर यत्रा सङ्घर्ष गरेर यहाँ आइपुगेपछि आज एउटाले अर्कोको अस्तित्व मात्रै होइन जिन्दगी नै सिद्ध्याउनलाई लागिराखेको हामीले देख्यौँ। योबाट भावी पुस्ताले, अगाडिको पुस्ताले अथवा उहाँहरूको सिद्धान्तलाई अङ्गीकार गरेको जेनेरेसन, सेकेन्ड लाइनको, थर्ड लाइनको, फोर्थ लाइनको भावी जेनेरेसनहरू जुन छ, अथवा भावी उहाँहरूका सिद्धान्तलाई अङ्गीकार गर्नलाई तयार भएका हामीले के भन्नु, पहिरेदारहरू, उत्तराधिकारीहरू भनौँ अथवा नेक्स्ट अफ किनहरू, उहाँहरूबाट सिक्ने के र जनताले उहाँहरूलाई बुझ्ने कसरी तपाईँको विचारमा? पहिलो कुरा त यो गुरु र गुरुको बिचमा भिन्नता थाहा नपाउने हाम्रो समाज बनाउँदै गइएको छ। यो अर्थमा जब गुरु शिष्य परम्पराको बारेमा मैले कुराकानी गरेँ भने धेरै मान्छेलाई कल्पना, यो कल्पोकल्पित कुरा भन्ने हुनसक्छ, त्यो मलाई समस्याको कुरा भएन। उहाँले बुझ्नु छैन, अथवा बुझ्न खोज्नु भएको छैन भने मैले बुझाउन सक्दिनँ, तर बुझ्न खोज्नु भएको छ, बुझिरहनु भएको छैन भने बुझाउन सकिन्छ। उपयुक्त ठाउँमा आउनुहोस्, त्यो बेलामा हामी जानकारी गराउँछौँ। 2300 वर्ष पश्चात यो धरतीमा कुनै एउटा सिद्धान्त प्रतिपादन भएको छ भने गुरु शिष्य परम्परामा आधारित एउटा राजनीतिक चेतना यो नेपालले प्रतिपादन गरेको छ डाक्टर निर्मणि अधिकारीको सङ्कल्प मार्फत। हामी राज्य राष्ट्र सिद्धान्त, गुरु परम्परा अथवा गुरु शिष्य परम्परा जुन छ त्यो त अब जस्तो मानौँ हिजोको दिनदेखि पुष्पलालको समयदेखि अथवा चाहिँ उहाँहरूले उत्पादन गरेका उहाँहरूले बनाएका सदस्यहरू के पुष्पलाललाई हामीले दोषी मान्ने? उहाँहरूले उत्पादन गरेका आजका जो शासकहरू हुनुहुन्छ, आजका मन्त्रीज्यूहरू हुनुहुन्छ अथवा आजका पार्टीका प्रमुखहरू हुनुहुन्छ, के उहाँहरूमा केही खोट थियो? मैले तपाईँको प्रश्न, तपाईँको कुरालाई एउटा फेरि फ्रेम गर्दाखेरि त्यो के तिनीहरूले मानेको चाहिँ गुरु शिष्य परम्परा होइन भन्न खोज्नु भएको प्रश्न हो? होइन, कहीँबाट स्कुलिङ त थियो नि, उहाँहरूलाई सिकाउने दर्शनलाई सिकाउने, उहाँहरूलाई घोडेर भित्र हाल्नेहरू त उहाँहरू महापुरुष हो नि, उहाँहरू त इतिहासको हो, तर उहाँहरूमा कुनै खोट थियो र हो। तर के कुरा प्रमाणित भयो, टाइम एन्ड अगेन वाट टाइम हेज प्रुभ्ड कि जब हिजोको दिनमा हामी आफैलाई पनि अनुभव भएको कुरा हो, यो देशमा कुनै बात छैन, कोही हामी बाहेक अरू कोही पनि छैन, तैँले गर्ने संस्कारको कुराहरू भताभुङ्ग हुन्छ, अब तेरो मन्दिर भत्काइन्छ, त ब्राह्मण होस् भने तैँले यो काम गर्छौ, त्यो गर्नु मिल्दैन भनेर गरिएका मान्छे नै आज त्यहाँ पुग्दाखेरि अहिले कुनै अनुष्ठान गर्नको लागि, सङ्कल्पको लागि राम्रो पण्डित लिएर आऊ भनेर सङ्कल्प गर्ने, फेरि त्यही हिजो आफूले लात हानेर गएको मन्दिरमा टाउको राखेर ढोक्न जाने, तपाईँ कुन गुरुकुलीय पद्धतिको कुरा गर्दै हुनुहुन्छ? त्यो चाहिँ गलत पद्धति हो, किनकि त्यहाँ कसैलाई ध्वंसमा सिकाइएको छ, कसैलाई खतम बनाउन सिकाइएको छ। आफ्नो त्यहाँ जानको लागि, म त्यहाँ पुग्नको लागि जे गर्दा पनि प्रयोग गर्ने भन्ने मात्रै आधार छ। र मैले जुन गुरुकुलीय पद्धतिको बारेमा कुराकानी गर्दैछु, गुरु शिष्य परम्परा, यसमा दण्ड, समानताको दण्ड कस्तो हुन्छ, समानताको शिक्षा के हुन्छ र समानताको एडमिनिस्ट्रेसन कस्तो हुन्छ, यो कुरा तिनवटा भएन भने त्यो घर जस्तो हुँदैन। त्यो घर जस्तो नभएपछि समाज बिग्रिन्छ, त्यो समाज जस्तो नभएपछि त्यसकै वृहत रूपमा देश बिग्रिन्छ, त्यही देश बिग्रेको देशले अर्को देशलाई हमला गर्यो। अहिले नेपाल सांस्कृतिक रूपमा हमला गरिएको छ। किन हमला गरियो त भन्दा हामी भित्रका पहरेदार कमजोर भए। किन पहरेदार कमजोर भयो त भन्दा त्यहाँ गुरुकुलीय पद्धति मार्फत कसैले ए खबरदार तैँले यस्तो गरिनस् भनेर भन्ने व्यक्ति भएन। जो गुरु मानियो त्यस्तो व्यक्तिलाई गुरु मानियो, तिमीहरू जाऊ लड जे गर, मेरो सम्पत्ति, मेरो छोराछोरी, मेरो आफ्नो परिवार चाहिँ बचाऊ है भनेर देखियो त, देखिएन र? अनि यो स्थितिबाट आएको भएर हामीले राज्य राष्ट्र सिद्धान्तलाई मूल्य सिद्धान्तको रूपमा मान्छौँ,
र हामीसँग रहेको वाद स्थितिगतात्मक प्रगतिवाद समय सन्दर्भअनुसार कहाँ के कुराहरू छ समयअनुसार परिमार्जित हुँदै जानुपर्छ र वैज्ञानिकतालाई पनि अनुसरण गर्नुपर्छ भन्ने कुरामा हामी छौँ। र शरीरताको सम्बन्ध जो हामी दुनियाँमा रहेको मान्छेहरू जात रङ धर्म यो विशेषले जोड्नु हुँदैन, त्यहाँभित्र मान्छे जस्तो बन्नुपर्छ। वसुधैव कुटुम्बकम र सर्वे भवन्तु सुखिनः भनेर भन्ने जुन हाम्रो चाहिँ उद्गारहरू छ त्यसलाई आत्मसात गरेर होइन। हिजोका दिनहरूमा एउटा चिज के हो भने हाम्रो पद्धति त जुन छ तपाईँले गुरु परम्परा जुन भन्नुभयो, हामीहरूको हिजोदेखिको कुनै पनि नीतिलाई लिएर आयो भने कौटिल्य नीतिलाई हेरौँ अथवा विदुर नीतिलाई हेरौँ सुख नीतिलाई हेरौँ, विभिन्न कालखण्डका हाम्रा नीतिकारहरूले शास्त्रकारहरूले ऋषिमुनिहरूबाट प्रतिपादन भएको राजनीति जुन छ त्यो आफ्नो आफ्नो भूगोललाई सुहाउँदो आफ्नो संस्कार संस्कृति परम्पराको अधीनमा रहेर धर्मद्वारा निर्देशित राजनीति राजसत्ता अथवा राज्य प्रणाली कस्तो हुनुपर्छ भन्दा धर्म संस्कार संस्कृति र राष्ट्रिय हेरिटेज जुन हुन्छ त्यो हरेक देशको चाहिँ आफ्नो आफ्नो एउटा कल्चरल हेरिटेज हुन्छ, हिस्टोरिकल हेरिटेज हुन्छ होइन, आइडेन्टिकल हेरिटेज हुन्छ, कयौँ प्रकारका हेरिटेजहरू हुन्छन् जो अक्षय निधिको रूपमा राष्ट्रले त्यसलाई संरक्षण सम्वर्धन गर्छ र युग त्यसको ब्याज खाएर बस्छ हो। त्यसको ब्याजले सन्ततिहरू सुखिरहन्छन् अनि त्यसकै आधारमा त्यही स्टेपमा टेकेर त्यसैलाई आधारशिला मानेर अगाडिपट्टि विकासमा अगाडि एडभान्स हुन्छ समयअनुसार होइन। अनि समय युग अनुसारको एडभान्समेन्ट हो हाम्रो ऊ अनुसार। अनि के हाम्रो नेपालमा अहिले प्रचलित अथवा 2004 सालदेखि अहिलेसम्म अँगाल्दै व्याख्या गर्दै परिभाषा दिँदै आएका यी वादहरू जति पनि छन्, यी परिवर्तनहरू, यी वादहरू मौलिक हो होइन। यसको जरो पनि किलो पनि विदेशमा छ। विदेशी प्रतिमानलाई आधार मानेर जे काम उनीहरूले गरिरहेको छ, विदेशी प्रभुहरूलाई हिजो केही नेताहरूले हिजो सत्तामा नपुगुन्जेल विदेशी प्रभु भनेर भन्थे, आज यो कुरा प्रमाणित भयो उनीहरू आफै विदेशी प्रभुबाट प्रताडित रहेछन्, त्यहाँबाट सञ्चालित रहेछन् भन्ने कुरा। यो विदेशी प्रभुहरूलाई जबसम्म ढोक्ने मान्ने चलन रहिरहन्छ तबसम्म यी व्यक्तिहरूबाट यो देशको अगाडितिर जाने उन्नतिका बाटोहरू खुल्दैनन्। अब त्यो हुन सक्छ कि सक्दैन भन्ने चाहिँ आफैमा ठुलो प्रश्न चिन्ह हो, किनकि कसैको नुन खाएको छ भने नुनको धर्म गलाउने हो। त्यो जसले नुन खुवाएको छ त्यसले त आफ्नो स्वार्थको लागि काम गर्छ। जस्तो अहिले राज संस्थाको विषयमा धेरै कुराहरू उठेको छ, राज संस्था ल्याउनुपर्छ यो गर्नुपर्छ भनेर। यदि तपाईँहरूलाई राज संस्था चाहिएको थियो भने हिजो सडकमा नारा लगाएर राज संस्था किन फालेको? तपाईँको हातमा राज संस्था ल्याउने अधिकार छ र तपाईँले गर्न सक्नुहुन्छ भने हिजोको दिनमा किन सडकमा चाहिँ अनावश्यक गरेर यी भतुवाहरूलाई किन पछाडि लगाएर काम गर्नुभयो? त्यसले गर्दा अहिले पनि मलाई के लाग्छ भने हामी भर्खर प्रजातान्त्रिक अभ्यासमा गर्ने बेलामा हामी गणतन्त्रको ठुलो फड्कोमा पुगेका छौँ, पचाउन सकिरहेको छैन। त्यसको लागि मानसिक हैसियतको विकास भएको छैन। फेरि हामी अहिले गणतन्त्र कि राजतन्त्र कि यो तन्त्र कि त्यो तन्त्रको यो खिचडीमा फर्किएको छौँ। त्यो भएर मलाई के लाग्छ भने यदि यो देशमा डाक्टर नीलमणि अधिकारी गुरुको सम्पर्कमा गएर तपाईँले सोध्नुभयो भने त्यसको उत्तर निस्किन सक्छ। जब गुरुको आदेशमा राजकीय संस्था र त्यो उसले काम गर्ने मर्यादा प्रमाणित हुँदैन गर्न सक्दैन भने त्यस्तो सत्ताको कुनै औचित्य छैन। जसले ल्याउँछ उसले काम गराउँछ। त्यो राजा आए पनि हाम्रो राजा हुँदैन। जसले लिएर फाल्यो त्यो फालेले फेरि ल्यायो भने ल्याउनेको काम उसले गर्छ। त्यसले गर्दा राज संस्था ल्याउने कि नल्याउने तपाईँको र मेरो विषय होइन, त्यो त गुरुहरूको विषय हुनुपर्छ। गुरुले गुरु जसले राज्य गर्दैन, जो राज्यको कुनै पनि स्थानमा गएर आफ्नो हकम राख्न खोज्दैन, उसले केवल सल्लाह दिन्छ, त्यस्ता गुरुहरू छन् भने ती गुरुहरूको आदेश मान्नुहोस्, ती गुरुहरूको संरचनामा जानुहोस्। होइन भने यी 2-4वटा चाहिँ दाम पनि पुगेको आफ्नै शरीरले बिर्सिन थालेका मान्छेहरूलाई अगाडि पछाडि राखेर के हुनेवाला छैन। यो नागरिकले निर्णय गर्ने कुरा हो। अनि यो जुन तपाईँले चाहिँ यहाँबाट यो सन्दर्भ मैले अलिकति जोड्न लागेँ, इन्ट्रेस्टिङ लाग्यो। अनि भिडियो पक्कै लामो हुनेछ तर पनि मलाई यो महत्त्वपूर्ण लाग्यो। राजा मान्छेलाई अब हिजो तपाईँहरूले फाल्नुभयो, किन फाल्नुभयो र आज फेरि राजाको पक्षमा किन नारा र ब्यानर लिएर तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ भन्ने कुरो जुन तपाईँले गर्नुभयो। मान्छेले समय अनुसार आफूलाई आत्मआलोचना गरेर करेक्सन गर्नु पनि सक्छ है, सक्नुपर्छ। अनि यहाँ मेरो एउटा विश्लेषण छ,
नेपालीहरूलाई यो हाइपोथेटिकल ब्ल्याकमेलिङ गरियो एकदम है। नेपालीहरू सिधा सादा कर्मनिष्ठ मेहनती पुरुषार्थ र पसिनामा भरोसा गर्ने नेपालीहरू हो। हाम्रो पसिनाको र श्रमको कमाइमा खुसी भएर बाँचेको, कहिले पनि एकअर्काप्रति ईर्ष्या र डाह नगरिकन बाँचेको नेपालीहरू हो। आत्मसम्मानका साथ समाजमा सबैको अस्तित्व र सह-अस्तित्वलाई स्वीकारेको इतिहास छ हाम्रो हो। त्यो बिचमा तिनीहरूले 81 ल्याएर यहाँ जाहेर के भरियो भने आयातित चक्लेटभित्र अफिम हालिएको थियो। मेरो एउटा विश्लेषण छ है राजनजी। आयातित चक्लेट राम्रो कभरमा प्याक गरिएको थियो, भित्र खाँदा गुलियो थियो, तर अफिम हालिएको थियो त्यहाँभित्र। अनि त्यो कस्तो किसिमको अफिम थियो भनेदेखि नेपाली झुपडीमा त खुसी थियो त, दिनभरि श्रम गर्थ्यो, बेलुका आएर आनन्दको निद खोले फाँडो जे पकाएर पनि जे जुटाउन सक्थ्यो त्यही खान्थ्यो, आनन्दको निद सुत्थ्यो, फेरि भोलि गएर आफ्नो श्रमको क्षेत्रमा श्रम गर्थ्यो, खान्थ्यो। न उसँग ईर्ष्या थियो, न डाह थियो, न कटाक्ष थियो, न विद्रोह थियो, न विदेशा थियो, होइन, आनन्द थियो। त्यो बिचमा उनीहरूलाई झुपडीमा बसेको त्यो श्रमिकलाई, त्यो नेपालीलाई, त्यो स्वाभिमानी नेपालीलाई अथवा त्यो अति इमान्दार होनेस्ट नेपालीलाई, सिटिजनलाई चाहिँ हवेलीको सपना देखाइयो। हवेलीको सपना देखाइयो र उसलाई पहिला हवेली बनाउनेतिरको त्यो नेपालीले, हामी सोझो नेपाली जनताले म जाने हवेली कुन हो भनेर हवेली हेर्न खोजेन। मात्रै त्यो चक्लेट जुन कभर गरेको बाहिरबाट चाहिँ राम्रो चिल्लो चाहिँ उसमा प्याक गरेको त्यो चक्लेटभित्रको अफिमको उसले महसुस गरेन। कभरलाई देख्यो यति सुन्दर, यति राम्रो सजाइएको छ भनेपछि उसले त्यो हवेलीको एउटा चित्र देखाइयो क्या। तँ त यस्तो हवेलीमा जाँदैछस्, यो झुरोलाई आगो लगाइदियो भनेर भन्यो क्या हो। अनि त्यसपछि त्यो मेरो उसमा चाहिँ त्यो हवेली, त्यो झुपडीलाई नेपालीले आगो लगाइदियो। अनि किनभने यहाँ एउटा ब्यानर चित्र एउटा चाहिँ ऊ बनाइएको थियो, तँ त यस्तो घरमा जाने मान्छे यस्तो जाब झुरोमा बस्छस् भनेर भनिदियो उसलाई। अनि यहाँ नक्सामा बनाइएको त्यो एउटा बनाइएको थियो, ब्यानर बनाइएको थियो, देखाइयो ओहो म त त्यत्रो हवेलीको मालिक हुन सक्दो रहेछ, यो जाब झुरोमा किन गर्ने भनेर उसले चाहिँ त्यो चाहिँ हाइपोथेटिकल ब्ल्याकमेलिङ थियो, आगो लगाइदियो। अनि त्यसपछि उसले हवेली बन्दै बनेन, हवेली पेपरमा सीमित रह्यो अथवा ब्यानरमा सीमित रह्यो। बस्ने गरेको आनन्दसँग चैनको निद सुतेको झुप्रोमा आगो लगाइदियो, खरानी भइहाल्यो। न हिजोको झुप्रोको निदमा आनन्दको निद पाए, न हवेलीमा पुगे, आज सडकमा वैचारिक सडकमा छ नि नेपालीहरू। तपाईँ के भन्नुहुन्छ? हो, जस्तो मैले तपाईँलाई अहिले यो चाहिँ खाना खाने चम्चा हो भन्यो भने तपाईँ मान्नुहुन्छ? देख्दा देख्दै मान्दिनँ, किनभने यो कलम हो, यसलाई प्रमाणित गरेर लेख्छ भनेर प्रमाणित गर्न सकिन्छ र सँगसँगै चम्चा कस्तो हुन्छ भन्ने कुरा पनि तपाईँसँग थाहा छ, तपाईँको दिमागमा अलरेडी छ। त्यो दुईटै अलरेडी एक्जिस्टिङ थ्योरीको आधारमा तपाईँ भन्नुहुन्छ यो चम्चा होइन, यो कलम हो। नेपाली नागरिकलाई चम्चा र कलम के हो भन्ने कुरा थाहा नहुँदा हुँदै हिजोको बेलामा आएर यो राज संस्था भने यस्तो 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 भनेर भनियो। त्यसको पछाडि राज संस्थाको पनि केही हात छ। उनीहरू पनि कुनै त्यस्ता कुकृतिहरूमा मुछिएका, परेका, अप्ठ्यारोमा परेका, पारिएका या पर्न खोजेका त्यस्ता इभिडेन्सहरू छन्। त्यसले पनि नागरिकहरूलाई हो कि क्या हो भन्ने किसिमको होइन। विदेशनाको बिजारोपण त एकदमै राज संस्थाले गरेकै हो। पछिल्लो चरणमा जुन 46 सालभन्दा पहिला राजा वीरेन्द्र जतिखेरसम्म हुनुहुन्थ्यो त्यही भित्र पनि राजा वीरेन्द्रले आफ्नै परिवारबाट कयौँ किसिमको विद्रोह र विदेशनाहरू खप्न परेकै हो, होइन? त्यो चिजहरू हामीहरूको इभन थाहा छ र इतिहासमा पनि ती चिजहरू अङ्कित भइसकेका छन्। अनि उहाँले फेरि पनि राज्यप्रतिको जुन राजा वीरेन्द्रसँगको राज्यप्रतिको जुन अथाह नागरिक र राज्यप्रतिको उहाँको अथाह स्नेह जुन थियो, त्यो पारिवारिक विद्रोहलाई उहाँले न्यून मान्दै राष्ट्रलाई प्रमुख मानेर अनि राष्ट्रप्रति उहाँ निरन्तर आफू चाहिँ उत्तरदायी भएको र त्यो पारिवारिक विद्रोह भनेकोलाई तुच्छ र एउटा सानो मामुली मानेर राज्यलाई चाहिँ प्रधानता दिएको ऊहरू देखिन्थ्यो। अनि त्यो बिचमा चाहिँ कयौँ प्रकारका विकृतिहरू र ऐस आराम विकृति र त्यहाँ अलिकति शक्तिको दुरुपयोगहरू दरबारभित्र भएकै हो, जसको विधिघ्नासहरू, जसको कटाक्षहरू चाहिँ यो पछिल्लो जुन 46 साल आयो
46 सालको विस्फोट, त्यसपछिको पनि गएर 62-63 यी सबै चिजहरू त्यसकै केही आंशिक ऊहरू हुन् भनेर हामीले मान्नै पर्छ। तथापि 2046 साल 2062-63 पछि त देश कहाँ गयो, नीति कहाँ गयो, शासन पद्धति कहाँ गयो, होइन, नैतिक चरित्र र मूल्य मान्यता कहाँ गयो, पार्टीगत सिस्टम र पोलिटिकल इथिक्सहरू कहाँ गए भन्ने कुरोहरू त भन्नै, यो त यति धेरै गलिसक्यो, यति साह्रै गलिसक्यो कि च्यानभित्र राखेको एउटा मृत शरीर जसरी चाहिँ टुक्रा टुक्रा भएर गलेर पतन हुन्छ, त्योभन्दा पनि धेरै। मैले त आजभन्दा 3.5 वर्ष पहिला सामाजिक सञ्जालमा र एउटा मिडियामा पनि बोलेको थिएँ, अब नेपालमा कम्युनिस्ट भनेको सत्यदेवीको अङ्ग पतन भए चाहिँ अब पतन हुँदैछ, टुक्रा टुक्रामा पतन हुँदैछ र आफै क्षयीकरणतिर लाग्दैछ भनेर मैले त्यतिखेर भनेको पनि थिएँ र आज त्यो पुष्ट भएको छ। अनि त्यसरी नै गलिसक्दाखेरि पनि अब त्यहाँभन्दा पछि त सबै 62-63 पछि त सबै कुरो गलि नै सक्यो, धमिरै लागिसक्यो, माटै भइसक्यो। कम्युनिस्ट त केवल सिद्धान्तमा मात्रै हो, रियलमा नेपालमा कुनै पनि कम्युनिस्ट छैन। कसलाई हेर्ने भनेर पहिलो कुरा त होइन, जुन कुरो आयातित भन्यो नि, होइन, आयातित भन्यो के कार्ल मार्क्स नेपालको परिवेशलाई भूगोललाई बुझेका थिए। आज विश्व परिवेशले त्यतिखेरको समयमा 106वटा राष्ट्रमा कम्युनिजम कुनै समय कालखण्डमा त अङ्गीकार गरेको थियो नि विश्वको। आज तिनीहरूले करेक्सन गर्दै गर्दै यो मेरो राष्ट्रको थिएन, यो मेरो देशको थिएन, यो मेरो भूगोलको थिएन, हामीलाई त बेवकुफ बनाइएको रहेछ भनेर सबैले करेक्सन गरे, त्यसलाई उन्मूलन गरे, छोडे। हामीले कुनै समयमा हामी पनि भ्रममा रहेछौँ भनेर सायद उनीहरूले गरे, होइन र। अनि हुँदै हुँदै आएर उनीहरूले हिजो कार्ल मार्क्सले अथवा लेनिनले अथवा कुनै पनि सिद्धान्तकारहरूले चाहिँ माओ त्से-तुङले होस् या कसैले होस् नेपालको भूगोल अनुसारको सिद्धान्त प्रतिपादन गरेको त होइन, होइन र। कुनै वर्ग क्षेत्रलाई चाहिँ आधार मानेर चाहिँ सुरु गरिएको ऊ थियो। खैर सिद्धान्तकारहरू कुनै पनि सिद्धान्त मानव हितको लागि र मानव जगतको लागि हुन्छ भने त्यो अनुकरणीय छ भने मानव जगतले कुनै पनि क्षेत्रको होस्, व्यक्ति होस्, कुनै पनि ठाउँ सम्प्रदायबाट किन नआएको होस्, महापुरुषहरू अथवा सिद्धान्तकारहरू आविष्कारकहरू कुनै व्यक्ति भूगोल विशेषका हुँदैनन्, ती समग्र मानव जगतको लागि हुन्छन् भनेर भनिएको छ। तिनीहरूको राम्रो पक्ष विश्वले अनुकरण गर्दा पनि हुन्छ, होइन र। किनभने आइन्स्टाइन आदि पनि हाम्रा सम्प्रदायका थिएनन्, उनीहरूका कयौँ चिजहरू हामीले आज पनि उपभोग गरिराखेका छौँ, भोगसेवन गरिराखेका छौँ। बौद्धिक सम्पदा भनेको, अनि प्राकृतिक सम्पदा र बौद्धिक सम्पदामा स्वामित्व भूगोलले गर्न सक्छ, तर मानव जगतले त्यो बौद्धिक सम्पदाको अन्टार्कटिकादेखि लिएर गएर पुरै मानव जगत अथवा ब्रह्माण्डमा त्यसको चाहिँ ऊ हुनसक्छ, त्यसलाई पनि हामी नजान्छौँ। तर त्यो मेरो भूगोलमा आधारित सुहाउँदो छ कि चाहिँ त्यो परिमार्जित हो वा कपी हो, होइन र। त्यसका केही अंशहरू लिएर आएर, केही पाटोहरू लिएर आएर हामीले इन्जिन बनाएका भए यो माटोमा, यो भूगोलमा यो पाखो पखेरमा चल्थ्यो होला, चलाइमान हुन्थ्यो होला। त्यो जस्तो थियो त्यसैलाई उठाएर लिएर आइयो, त्यो त समतल भूभागको लागि बनाइएको थियो सायद, होइन र। धेरै कुराहरू यहाँले भन्नुभयो, तर केही कुरामा चाहिँ मैले के कुरा अलिकति जोड्न चाहेँ भने अब यी सबैको आयु जस्तो हरेक कुराको लाइफ साइकल हुन्छ, यसको पनि लाइफ साइकल छ। एउटा सर्टेन समयपछि यो सिद्धिन्छ, मेरो पनि लाइफ साइकल छ, एक दिन मेरो सिद्धिन्छ। हरेक दुनियाँको लाइफ साइकल भएको भएर यो देशमा रहेको बोट वृक्ष जीवन जीव निर्जीव सबैको आफ्नो लाइफ साइकल छ। यो नेपालमा जुन खालको षड्यन्त्र, यो अनेक किसिमको प्रयत्नहरू, प्रपञ्चहरू भए, यसको पनि अब आयु सक्न लागेको छ। किनकि हामीले लास्ट चुनावको मात्र, योभन्दा अघिल्लो भएको सङ्घीय चुनावको मात्र हिसाब गऱ्यो भने 1,07,00,000 मान्छेले भोट हालेको छ। त्यसमध्ये पार्टीमा टिका लागेका टिकेहरू, केही पैसा खाएका चिउरे दालमुट खानेहरू, 2-4 मुठी भतेर खानेहरू, ती व्यक्तिहरूलाई छोड्ने हो भने 30 लाख ती व्यक्तिलाई लगाइदियो भने, ती पार्टीहरू विभिन्न किसिमका पार्टीका आफ्नो भातृ सङ्गठन लगायो भने 77 लाख नेपाली नागरिकहरू अहिले पनि यो देशको हितको लागि केही कुरा होस्, राम्रो कुरा के छ, सत्यमा आधारित के छ, हामी के सधैँको हात थापेर बस्नुपर्ने छ त? 14 खरब बजेट, राष्ट्रको बजेटमध्ये 13 खरब विदेशै पठाउँ त? उपभोग्य सामानमध्ये 93% सामान हामी विदेशबाट आयात गर्छौँ कि यसमै जिन्दगी चलाउने त? अनि यी ब्युरोक्रेट लेभलका साथीहरू, देशलाई चलाउने निर्देशन गर्नेहरू, मन्त्री प्रधानमन्त्रीका सल्लाहकारज्यूहरू यी अरिङ्गाल जस्तो भएर किन बसेका?
किनकि यहाँ एकै अर्कोलाई तँ मेरो ब्यागलाई सपोर्ट गर छोप म तँलाई छोप्छु भनेर छन् बसेका छन्। बस्ने, काल पर्खिने, दिन काट्ने, राज्यको ढुकुटीबाट सुविधा लिने बाहेक यिनीहरूको बुद्धि केही पनि छैन। त्यसले गर्दा अहिलेसम्म यिनीहरूको युद्ध भनेको आफ्नो कुर्सी बचाउने हो। यो देशमा भएको निधिलाई, यो देशमा भएको सम्पन्नतालाई दुनियाँका राष्ट्रहरूमा, दुनियाँभरिमा, अन्तर्राष्ट्रिय बजारमा अहिलेसम्म बेच्न सकेका छैनौँ। संयुक्त राष्ट्र सङ्घको जति पनि कामहरू हुन्छन् त्यसमा समेत हामीले गएर हामीसँग रहेको कुरा के हो यो कुरा प्रष्ट रूपमा तपाईँले राख्छौँ भनेर भन्न पनि सकेका छैनौँ। त्यसले गर्दा मलाई के लाग्छ भने जरकिलो महाअभियानले, मौलिक जरकिलो पार्टीले र जरकिलो महाअभियान अन्तर्गत रहेका 12-13वटा संस्थाहरू छ। यो पार्टी, यो संस्थाहरूले के काम गर्न खोजेको छ भने मैले मेरो मौलिकता बचाउनु पर्यो बाबा, म मेरो मौलिकता नबचाउने, म अर्काको कुरा गर्ने, म पल्लो घरको मेरो भूगोलसँग आधारित, मेरो माटोलाई सुहाउँदो नीति हुनुपर्छ। मैले मेरो आमालाई वास्ता नगर्ने अनि पल्लो घरको साथीको आमालाई गएर माया गर्ने अनि पल्लो घरमा बस्ने, मेरो घर भत्कियो भनेर चाहिँ फेसबुक र अनेक कुरामा लेख्ने। तपाईँ आउनुहोस् न, फिल्डमा आउनुहोस्। तपाईँले यो समाजले तपाईँलाई खोजिरहेको छ, समाजमा तपाईँको योगदान छैन, आउनुहोस्। यो समाज अब मिलेर गर्नु जरुरी छ। त्यसले गर्दा आरोप प्रत्यारोप त तपाईँले 46 सालदेखि कति लगाउनु भयो, के उपलब्धि हासिल भयो त? अब आरोप लगाउने होइन, तपाईँसँग रहेको तपाईँको निधि के हो, तपाईँको सङ्कल्प के हो, जुन राज्यले तपाईँलाई नागरिकता दिएको छ, जुन राज्यले तपाईँलाई पासपोर्ट लिएको छ, यदि तपाईँले त्यो पासपोर्ट बेच्नु भएको छैन, यदि त्यो नागरिकता तपाईँले बेच्नु भएको छैन भने अझै पनि तपाईँ यो देशको नागरिक हो। आउनुहोस्, तपाईँले कहाँनिर के गर्नुपर्छ, जरकिलो महाअभियानले र मौलिक जरकिलो पार्टीले तपाईँलाई के काम गर्न सक्छ त्यो गर्न तयार छ। यो समाज, यो राष्ट्र हाम्रो, तपाईँको मेरो मात्रै होइन, आउने हजारौँ वर्षसम्मका सन्ततिहरूको लागि हो नि त। हामी त्यसलाई बचाएर राख्नुपर्छ र हामीसँग रहेको, हामी यो गरिब मात्रै होइनौँ, हामीले कहीँ बाहिरबाट कुनै कुरा ल्याउनु जरुरी छैन। हामीसँग रहेको राम्रो पक्षलाई राम्रोसँग परिस्थिति मात्रै गरिदेऊ न। यहाँ थामी नसक्नु स्रोतहरू आउँछन्, त्यो स्रोत र साधनहरू कति छ। त्यसले गर्दा 2030 पश्चात दुनियाँमा फ्रेस ड्रिङ्किङ वाटरको बारेमा ठुलो आन्दोलनै हुनेवाला छ। त्यसको लागि नेपाल त ब्राजिल पछिको फ्रेस वाटरमा दोस्रो धनी हो नि, तर बगेको स्प्रिङ वाटरको रूपमा त नेपाल नै पहिलो 1 नम्बरको हो होइन। त्यहाँ त त्यो समुद्र तटबाट थोरै तलै भएको भएर त्यसको भन्दा हाम्रो हाइट धेरै छ। हाम्रो पानी स्रोतहरूको चाहिँ यो प्युरिटी धेरै छ। त्यसले गर्दा हामी त त्यो स्तरमा धेरै माथि लेभलमा छौँ। दुनियाँलाई हाम्रो पानी बेचौँ न, दुनियाँलाई हाम्रो नेपालमा उत्पादन भएको सिमेन्ट बेचौँ न, हामीसँग जमेको जडीबुटीलाई बेचौँ न। पृथ्वीमा रहेको सबैभन्दा ठुलो हिमाल सगरमाथाको बारेमा तैँले हेर्नेस् भने के मतलब भनेर भनौँ न। 1.5 अर्बभन्दा बढी चाहिँ दुनियाँमा रहेको बुद्धिस्टहरू छ। तैँले मुस्लिमहरूको चाहिँ मक्का मदिनामा गएको जस्तो यदि लुम्बिनीमा आएर गौतम बुद्ध जन्मेको ठाउँ हेर्नुहोस् भने त बुद्ध भएको के काम लाग्यो, बुद्धको अनुयायी भएको के काम लाग्यो भन्ने मेसेज मात्रै दिउँ न। के कति छ यस्ता कुराहरू होइन। विश्वमा रहेको आज पनि तपाईँको 1.25 अरब हिन्दू छ होइन र, 1.25 अरब तपाईँको चाहिँ बुद्धिस्ट छ होइन र। 8 अरबमा हामीसँग मात्रै यो 2टा मात्रै बुद्धिज्मको उद्गम होइन, बुद्धको जन्मथलो हामीसँग छ होइन र। अनि त्यसपछि गएर हिन्दूहरूको सबैभन्दा तपोभूमि होइन, मुक्तिनाथ र पशुपतिनाथको मात्रै राम्रोसँग हलेसी, पशुपतिनाथ, मुक्तिनाथ लगायत बराह क्षेत्र, पाशुपत क्षेत्र जुन हाम्रो चाहिँ हिमवत खण्ड र सम्पूर्ण शास्त्रमा उल्लेख भएको छ यो चिज होइन। नर्मदाको तटदेखि कोशी नदीको तटसम्म, कौशिकीको तटसम्मको क्षेत्रलाई हिमवत खण्ड भनेर भनिन्छ होइन। अनि अब यसलाई अस्तित्वरस्यम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज, यसरी साहित्यहरूले, शास्त्रहरूले चाहिँ व्याख्या गरेको छ, यसरी गाएको छ। यसको नेपाल जननीम वन्दे वसुधाम धर्मधारिणीम सर्वतीर्थमयी शान्तम भूवैकुण्ठ स्वरूपिणीम। अष्टभूवैकुण्ठ पृथ्वीमा छन् अरे। अष्टभूवैकुण्ठ मध्येमा जहाँ मुक्तिनाथ भगवान रहनु भएको छ, पशुपत क्षेत्र, बराह क्षेत्र र मुक्ति क्षेत्र जहाँ त्रिवेणी छ, त्रिसङ्गम छ। अनि यो क्षेत्रमा जन्मिने त देवतुल्य हुन्छ भनेर भनेको ठाउँमा यस्ता असुरहरूको जन्म भएर स्वाभाविक पनि हो। फेरि यो धरतीको प्रादुर्भाव समय हेऱ्यौँ भने मानव र दानवको बिचको युद्ध त सधैँ भइरहेको छ। यदि दानव नहुने हो भने सत्यको फेरि के अर्थ होइन। हिरण्यकशिपु थिएन भने प्रहलादको उत्पत्ति त हुँदैन। त्यसले गर्दा मैले राजन अधिकारी जस्ता लाखौँ राजन अधिकारीहरू देशमा चाहिएको छ, रुद्रनाथ अधिकारी जस्ता लाखौँ रुद्रनाथ अधिकारीहरू देशमा चाहिएको छ। तपाईँ त्यो अर्को व्यक्ति बन्न सक्नुहुन्छ र तपाईँलाई बन्न कसैले पनि रोक्दैन। यदि तपाईँ नचाहने हो भने कसरी पनि गर्न सक्दैन। त्यसले गर्दा म राजन अधिकारी सनातन धर्म महासङ्घको केन्द्रीय प्रवक्ताको हैसियतले यहाँहरूलाई आग्रह गर्न चाहे,
कसरी हामी हाम्रो सनातन पद्धतिलाई एक रूपमा राख्न सक्छौँ र बाहिरी आज आक्रान्त भयो भनेर अनेक किसिमको चाहिँ डलरका खेती गर्ने संस्थाहरू जन्मिएका छन्। कसरी बाहिरी आक्रान्त गर्छ बाबा? मैले मेरो घरलाई राम्रोसँग सुरक्षित राखौँ त, त्यो छिर्ने चोरलाई म ठिक पार्न सक्दिनँ र? म मेरो घरलाई ठिक नराख्ने अनि बाहिरबाट हमला भयो भन्ने? तपाईँ आफू बलियो बन्नु पऱ्यो नि, तपाईँ आफू शक्तिशाली बन्नु पऱ्यो नि। धर्मको नाममा जति पनि यो देशमा राजनीतिक पार्टीहरू निर्माण भए, धर्मको नाममा संस्थाहरू सुरु भए, सङ्घहरू महासङ्घहरू भए, केवल राष्ट्रका त्यो राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई बिसाउने ठाउँ मात्रै बनेका छन्। सनातन दर्शक महानुभावहरू, यो भिडियो हामीले अलि लामो भएको हुनाले राजन अधिकारीजीसँगको जुन अति महत्त्वपूर्ण यो अन्तर्वार्ता जुन छ यो अलि लामो हुन गएको हुनाले यसलाई हामीले 2 भागमा चाहिँ पब्लिस गर्नेछौँ र यो सेकेन्ड एपिसोड पनि हामी तुरुन्तै राख्नेछौँ र यसको पूर्ण पार्टलाई तपाईँहरूले हेर्नको लागि सेकेन्ड पार्ट पनि अवश्य हेर्नुहोला। यस एपिसोडलाई पहिलो भागको रूपमा मैले राख्नेछु र भाग 2 यसको पूर्ण पाठलाई हेर्नको लागि भाग 2 अवश्य हेर्नुहोला। धन्यवाद दर्शक महानुभावहरू, यहाँहरूले भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो। भिडियो अन्तिमसम्म हेर्नुहोला, समय निकालेर पनि हेर्नुहोला। चित्त पऱ्यो भने धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याउनु होला, सेयर अवश्य गर्नुहोला। जय होस्, नमस्ते। दर्शक बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता